कि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको यो बैठकले नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जीवनको सन्दर्भमा बडा संयमताकापूर्वक एकतापूर्वक अधिवेशन सम्पन्न गर्नुपर्ने दायित्वको सन्दर्भमा घनीभूत छलफल गरिसकेर एउटा सहमतिपूर्वक एउटा निर्णय लिनेछ। एकातर्फ भने अर्कोतर्फ स्वाभाविक छ कि नेपाली काङ्ग्रेस पार्टी अहिले सत्तारूढ भएको, सत्तारूढ भइसकेपछि राष्ट्रिय राजनीतिको जिम्मेवारी नेपाली काङ्ग्रेस पार्टीको काँधमा आएको, सबैलाई समन्वय गरेर मुलुकलाई अगाडि लिएर जानुपर्ने जिम्मेवारी रहेको, कोरोनाको महामारीबाट जनताको जीवन रक्षा गर्नुपर्ने कर्तव्य प्रधान रूपमा सरकारले बोकेको यो बेलामा अन्य विषयहरू पनि स्वाभाविक रूपमा आउनेछन्। ती विषयहरूमा हामी केन्द्रित हुनेछौँ। अहिलेलाई म तपाईँहरू सबैलाई आजको बैठकमा को समाचार सम्प्रेषण गर्ने क्रममा आउनुभएका सबैलाई स्वागत पनि गर्न चाहन्छु। तपाईँहरूलाई केही बेर पर्खाउनु पर्यो, त्यसको लागि म क्षमा पनि चाहन्छु।